मलाई अचम्म लाग्छ कि अब मान्छेहरू चाहिँ स्वागत नेपाल क्रिस्चियन पनि के इत्यादि भनेर चाहिँ भन्छन् रे। मलाई पनि सर्वोच्च अदालतमा एकचोटि एकजना वरिष्ठ अधिवक्ताज्यू एकदमै धेरै दारीज्यू सेतै भइसकेको, उहाँले मलाई ओ स्वागतजी तपाईँले पनि टिका लगाउनु भएको भन्नुभयो एक्कासी। म छक्क परेँ। म प्राय नै लगाएकै हुन्छु, बिहान बेलुकै पूजा गर्छु, हरेक दिन चाहिँ आफ्नो नित्य कर्म सकेर मात्रै म हिँड्छु। अनि किन र दाइ भने मैले, उहाँले मलाई एकदम विश्वासिलो मान्छेले भनेको, नेपालको ठुलै पत्रकार, विभिन्न सञ्चार संस्थाको चाहिँ महाप्रबन्धक समेत भइसकेको, उहाँले भनेपछि त मैले विश्वास गरेको थिएँ। तपाईँ त क्रिस्चियन भन्नुभएको थियो मलाई। अनि म अचम्मित भएँ। दाइ यता आउनु त भनेर मैले फेरि उहाँलाई अनि आफ्नो यो तुलसीको माला देखाएँ। भन्नै पर्ने भयो आज म श्रीकृष्ण प्रणामी सम्प्रदाय अन्तर्गत चाहिँ छु। भन्न जरुरी थिएन, त्यो आफूसँग हुने कुरा हो, देखाउने कुरा पनि देखाउनु पनि पर्ने रहेछ कहिलेकाहीँ होइन। यो अहिले मात्र होइन, फेरि धेरै ठाउँहरूमा साथीहरूले देख्नुहुन्छ यो जनाइ किन लगाउँछु। धेरैले कन्दनी लाउनुहुन्न होला, लगाउन छोडेका छन्। मलाई क्रिस्चियन भनेर गाली गर्नेहरूले त्यो पनि लगाउँछु। अहिले होइन नि, फेरि यो सामाजिक काम गर्न के गर्न थालेपछि, अभियानका कामहरू गरेपछि मात्रै होइन, आजसम्म छोडेको छैन। मैले फेसबुकमा केही समय अगाडि राखेको थिएँ, म 4 वर्ष हुँदाखेरिदेखि अहिलेको उमेरसम्म नियमित रूपमा दौरा होइन, सानो भोटो जस्तो, त्यति बेलादेखि अहिलेसम्म म नियमित नै ढाका टोपी लगाइ आएको। यसरी अहिले म बिरामी अवस्थामा छु, बैशाखी टेकेर हिँडिरहेको छु। त्यसो भएको हुनाले चाहिँ लगाउँदिनँ दौरा सुरुवालले, बैशाखी अप्ठ्यारो हुन्छ। तर जवाफ दिनै नपर्ने प्रश्न हो। किनभने तपाईँ साँच्चै जेन्युनली काम गरिरहनु भएको छ भने स्टुपिड क्वेसनहरूको आन्सर दिएर आफ्नो समय बर्बाद गर्नु हुँदैन। र कहिलेकाहीँ अरू मान्छेहरूलाई आफ्नो बारेमा कुरा गर्नलाई इङ्गेज गराइदिनु पनि पर्छ। मैले त्यो मेहनत गर्नु परेन कि मान्छेहरू आफै इङ्गेज छन् मेरो बारेमा। म साथीहरूलाई एउटा यो देखाउनुको लागि मात्रै होइन, फेरि श्रीमद् भागवत गीता अङ्ग्रेजी संस्करण हो, विदेशीहरूलाई पनि बुझाउनु पर्छ। आज बिहान पनि एक अध्याय पढिसकेर मात्रै, यो अङ्ग्रेजी संस्करण मात्रै होइन, यो नेपाली हो राम्रोसँग, फेरि संस्कृत हिन्दी नै भनौँ, अङ्ग्रेजी नेपाली, यो फेरि एकजनाले मात्रै लेखेको होइन नि, भक्तिवेदान्त स्वामी प्रभुपादले मात्रै होइन, विश्वका विभिन्न महान मीमांसा गर्नेहरूले लेख्नुभएकाहरूलाई तुलना गरेर अध्ययन गरिरहेको छु। खालि भनेको के हो भने, जो मान्छेहरू धर्म संस्कृति नासियो भन्छन्, उनीहरू हप्ताको एक दिन कुनै मन्दिर जाँदैनन्, जसरी क्रिस्चियनहरू हप्ताको एक दिन चर्च कम्तीमा जान्छन्। इस्लाम धर्म मान्ने साथीहरू कम्तीमा हप्ताको एक दिन शुक्रबार मस्जिद जान्छन्। धर्म संस्कृति नासियो भन्ने अनि पूजापाठ इत्यादिदेखि लिएर गीता वेद उपनिषदहरूको जीवनमा अध्ययन नगर्ने, कोर्समा पढेको किताब बाहेक जीवनमा एउटै धार्मिक पुस्तकहरू, आध्यात्मिक पुस्तकहरू किनेर नपढ्ने, त्यस्तो वैचारिक दरिद्रता धेरै मान्छेहरूमा छ। र नै हाम्रो काम छ कि हामीले उनीहरूलाई बुझाउनु छ। भन्छन् स्वागत नेपाल ठिकै छ, कोही क्रिस्चियन भयो त के बिग्रियो? देश बेचेर खाने, भित्तिको पुछार खाने, व्यक्तिगत जीवनमा जति चरित्रहीन हुन्छ त्यसै गरी राष्ट्रिय जीवनमा पनि चरित्रहीन हुने भन्दा कोही मान्छे कसैलाई मान्छ, वन्दना गर्छ, स्मरण गर्छ भने गर्न दिउँ न। अपराधी हुनुभन्दा, पापी हुनुभन्दा, जुनसुकै भए पनि एउटा संस्कारमा ऊ लाग्यो भने त राम्रै मान्छे होला नि। तर हामी चाहिँ धर्म भन्दा पनि माथिको कुरा, अध्यात्म, रिलिजन भन्दा पनि माथि स्पिरिचुअलिज्म मा बढी विश्वास गर्नुपर्छ भन्छौँ। पहिला मान्छे हुनुपर्छ। मान्छेले बनाएका
हुन् धर्महरू, सम्प्रदायहरू, यी सबै। मसँग त्यहाँ बाइबल पनि छ, कुरान पनि छ, वेद पनि छ, एउटै लाइनमा राखेको छु मेरो लाइब्रेरीमा। ती बाइबल, कुरान र वेदहरू, गीताहरू कहिले पनि आपसमा लड्दैनन्, तर तिनलाई मान्ने मान्छेहरू चाहिँ लड्छन्। के भइरहेछ? यो एउटा कुरा थियो। म धर्मनिरपेक्षताको बारेमा यो के हो भन्ने बारेमा पछि बेग्लै कुरा गर्नेछु। अर्को कुरा, मान्छेहरूले चाहिँ यो कुन देशबाट चाहिँ सञ्चालित के पनि भन्छ। अचम्मै लाग्छ। आफ्नो आमाको सेवा गर्न तपाईँ छिमेकीसँग हाजिरा लिएर मात्रै गर्नुहुन्छ। हामी मेची महाकाली यात्रा गरिरहेका छौँ, नियमित जनतासँग भेटिरहेका छौँ, कुरा गरिरहेका छौँ। जम्माजम्मी नेपाल 1050 किलोमिटर मात्रै छ। 7-8 हजारको तेल हाल्यो भने हामी मेची महाकाली गर्न पुग्छ, गइरहेका छौँ। कुनै होटेलमा बस्दैनौँ। हामी आफै टेन्ट, स्लिपिङ ब्याग, ग्यास, चुलो, चामल बोकेर हिँड्छौँ र त्यही टेन्ट टाँगेर चाहिँ बस्ती बस्तीमा सडकको छेउमा सुत्दै हिँड्छौँ। ठुला होटेलमा बसेर पत्रकार सम्मेलन गरेर खर्च गर्दैनौँ। घरमा बस्दा पनि त्यही चामल खाने हो, जनतासँग कुरा गर्दै हिँड्दा पनि त्यही चामल खाने हो। अनि खर्च कहाँ भएको छ त? यो देश पुरै मेची महाकाली हामीले 3 पटक यात्रा गरेर चाहिँ त्यही देखेर मान्छेले भनेका थिए, कतिपयलाई थाहा होला, कतिपयलाई नहोला, यिनीहरू विदेशको पैसा लिएर चलिरहेछन् भनेर। अरे बाबा, आफै आफ्नो खाँदा, घरमा बसेर खाँदा पनि त त्यही चामल खाने हो। त्यही चामलकै पोको बोकेर हामी हिँड्छौँ र अनि आफ्नै ग्यास चुलो, टेन्ट, स्लिपिङ ब्याग लिएर हिँडिरहेका हुन्छौँ। घरमा पनि त्यही खाने हो। अनि खर्च कहाँ छ? ठुलो चाहिँ होटेलहरूमा बस्ने, पत्रकार सम्मेलन गर्दै हिँड्ने हो भने हुन्छ। हामीले त्यो गरेका छैनौँ। अनि आफ्नो देश, आफ्नो पैतालाले टेकेर हिँड्दाखेरि त तीर्थ हिँडे जस्तो पो हुन्छ त। शक्ति प्राप्त हुन्छ। किनभने संसारका सबै महानतम सफलता प्राप्त गरेका, परिवर्तनका प्रारम्भ बिन्दुहरू चाहिँ लामा लङ पिस मार्चहरू गरेर भएका थिए। लामा पदयात्राहरू, शान्ति पदयात्राहरू गरेर भएका थिए। अनि आफ्नो देशको सेवा गर्न, आफ्नो आमाको सेवा गर्न विदेशीसँग पैसा लिएर मात्रै गर्नुपर्छ, नभए गर्नै हुँदैन भन्ने सोच भएकाहरूले हामीले केही गर्यौँ भने पनि यिनीहरूसँग पैसा त छैन, अरूसँग पैसा लिएरै गरे होला। हामीसँग पैसा हुँदैन, मजाले लिन्छौँ त बहस गर्दाखेरि पैसा। कर्पोरेट हाउसहरूका चाहिँ मुद्दाहरू हेर्छौँ, कानुनी सल्लाहकार छौँ, सबै साथीहरूका आफ्नै चाहिँ घरहरू छन्, बढी मानका राम्रो चाहिँ आम्दानी गर्ने साथीहरू हुनुहुन्छ अभियानमा। तपाईँ सक्नुहुन्न होला, तर हामी सक्छौँ देशका लागि खर्च गरेर गर्नलाई। तर 1 पैसा पनि कसैलाई बाँड्दैनौँ, सकिँदैन। आफ्नै जनतालाई चेतना जगाउनका लागि होटेलमा बसेर खान नसकेर सडकमा हिँड्दै खाँदै हिँडेका छौँ। अनि अर्को कुरा, यो पृथ्वीमै हामी मात्रै त्यस्तो मान्छेहरू र सङ्गठन हो जसले आफ्नो अभियानको नेतृत्वमा लाग्ने, सदस्यता मात्रै प्रदान गर्दा परेन। तर पृथ्वीमा हामी मात्रै त्यस्तो सङ्गठन हो जसले पहिल्यै आफ्नो सम्पत्ति विवरण आयस्रोत सहित incnepal.com मा सार्वजनिक गरेको छ र हरेक वर्ष अपडेट गर्छ। अरूसँग सहयोग लिएर अनि आदि आफै राखेर आदि बाँड्दै हिँड्ने हो र? मन्त्री भइसकेर पनि सम्पत्ति सार्वजनिक नगर्ने हो र विवरण? मन्त्री भएको 3 महिनाभित्रमा सार्वजनिक गर्ने छ त तिम्रा कानुनमा। मन्त्री भएपछि सार्वजनिक गर्ने होइन, राजनीति गर्न थालेको दिनदेखि, वार्ड कमिटीको सदस्य हुँदाखेरिदेखि सम्पत्ति विवरण सार्वजनिक हुनुपर्छ। हामी मात्रै वार्ड कमिटीदेखि नै सम्पत्ति सार्वजनिक गर्ने सङ्गठन हो यो धरतीमै। अब यो बुझ्नु छैन अनि मान्छेहरू चाहिँ विभिन्न खालका आरोप प्रत्यारोप गर्छन्। ठिक छ, ती आरोप प्रत्यारोपले हामीलाई अझ बढी स्पष्ट पार्नलाई मौका मिल्छ। इन्डिया इत्यादि के पनि भन्छन् फेरि बेला बेला मान्छेहरूले। हामीले आइफा अवार्ड रोक्दाखेरि के भनेर रोकेका थियौँ? ठाडो चुनौती दिएका थियौँ। कुनै पनि कलाकार वा कोही पनि नेपालमा आइफाका लागि आउँछ भने मर्न तयार भएर आउनु, त्यसका विरुद्ध
क्याम्पेनिङदेखि लिएर अदालतमा समेत पुग्यौँ, बन्द भयो। हामी इन्डियालाई क्षेत्रीय आतंकवादी भन्छौँ। द टेलिग्राफले पनि सर्च गरेर हेर्नु होला, द टेलिग्राफ, स्वागत नेपाल, रिजनल टेरोरिस्ट इन्डिया, भेट्नुहुन्छ। टेलिग्राफदेखि लिएर संसारका ठुल्ठुला चाहिँ म्यागजिनहरूले लेखेका छन् कि हामीले इन्डियालाई हेर्ने उसको व्यवहारका अनुसार कोठामा बसेर धारणा बनाउने होइन। यो देशको अस्मिता लुट्न खोज्ने छिमेकी भनेको मान्छे र कुनै पनि देश छिमेकी हुन सक्दैन। छिमेकी भनेको र सधियार भनेको फरक हो। अलाइ कन्ट्री भन्ने र बोर्डरिङ कन्ट्री भन्ने फरक हुन्छ। पूर्वीय दर्शनमा छिमेकी राष्ट्र, छिमेकी हुनलाई 10 घर परतिरको पनि छिमेकी हुन्छ। सिमाना जोडिँदैमा दुश्मन पनि हुन्छ, सिमाना जोडिँदैमा छिमेकी हुन सक्दैन। त्यसैले हामी छिमेकी मित्र राष्ट्र भन्दैनौँ, सधैँ शत्रु राष्ट्र भन्छौँ। र हामीले मोदीलाई लेखेको इमेल पछाडि सोझै तेरो श्रीमती कहाँ पढ्छ, तेरो चाहिँ छोरी कहाँ पढ्छन्, कुन बाटो हिँड्छन् सबै थाहा छ, तँलाई चाहिँ आफै यहाँ भेट्न आएछ, नभए मारिदिन्छु भनेर हामीलाई गरेको, धम्की दिएको फोनको कलहरूदेखि लिएर भिडियो पनि सबै सार्वजनिक छ। त यो सबै कुराहरू चाहिँ बरु हामी मर्न तयार छौँ, देशको लागि कुनै कम्प्रोमाइज गर्दैनौँ। नेपाली जनताले ग्यारेन्टी खोज्नुपर्छ। त्यो ग्यारेन्टी दिने कस्तो हुन्छ? वार्ड कमिटीदेखि नै पार्टीको आफ्नो कुनै पनि समितिमा बस्ने बित्तिकै जसले सार्वजनिक गर्छ आफ्नो सम्पत्ति वितरण, त्यो मात्रै ग्यारेन्टी दिन सक्ने मान्छे हो। त्यस्तो हामी मात्रै हो, अरू कोही छैन। जसको टेलिफोन कल डिटेल्सहरू पनि सार्वजनिक हुन्छ, हाम्रो मात्रै हुन्छ। हामी गर्छौँ सङ्गठनभित्र। यस्तो हिम्मत भएको कोही छ नेपालमा? अब आफैले भन्न पर्ने बाध्यता हुँदो रहेछ। तर यो त सत्य हो नि त। मान्छेहरू बजारमा सस्तो कुराका पछाडि धेरै हिँड्छन्, महँगो कुराका पछाडि कम मान्छे मात्रै हिँड्छ। बजारमा सस्तै कुरा खोज्दै हिँड्ने मान्छेहरूको सङ्ख्या धेरै हुन्छ। अहिले धेरै मान्छेहरू चाहिँ सस्ता कुराको पछि छन्, भनेको यिनै काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, यी जनजातिवादी, मधेसवादी इत्यादि। तर वास्तवमा युगको विचार हामीले ल्याएका छौँ। त्यो विचार भनेको नो लेफ्ट नो राइट, अल आर रङ। न लेफ्ट विङ अर्थात् कम्युनिस्ट, न राइट विङ अर्थात् नन कम्युनिस्ट। हामी नेपालीहरू पनि यो विश्वलाई नयाँ दृष्टिकोण दिन सक्ने छौँ। धेरै कामहरू गरेका छौँ हामीले। संसारको सबभन्दा महँगो लोटसल्लाको पातबाट बन्ने क्यान्सर विरुद्धको औषधि 23,000 प्रति भाइरल अमेरिकी डलर पर्छ, नेपालमा बन्छ, हाम्रो पुस्ताले बनाएको छ। म आफै त्यसको कन्सल्ट्यान्ट। संसारको सबैभन्दा 1 नम्बर डिमान्डमा रहेको आँखाको इन्ट्राअकुलर लेन्स नेपालीले बनाए, सन्दुक रुइत। नेपालको इन्ट्राअकुलर लेन्स भेटेन भने मात्रै युरोप अमेरिकामा पनि अरू देशको किन्छन् मान्छेहरूले। संसारको जुनसुकै माटोमा फल्ने उच्च पहाडी भेगको तरकारीको बिउ उत्पादन गर्ने देश नेपाल। संसारको सबभन्दा महँगो उच्च तपाईँको चाहिँ सर्वोच्च शिखर सगरमाथाको ढुङ्गा राखेर बनाइएको घडी राजनीतिकको विभाजनमा परेर बन्द भयो। संसारको चाहिँ महँगो मध्येको डोबरम्यान सुब्रमण्यमहरू भन्दा पनि उच्च हिमाली भेगको भोटे कुकुर अहिले 8-10वटा फार्म भइसक्यो। युरोप अमेरिकामा पनि 1 नम्बर डिमान्डमा रहेको हाम्रो स्टोनहरू फ्रेमिङ मात्रै गरेर तपाईँको युज गर्न मिल्ने अहिले 5वटा पहाड खोला भइसक्यो। हाम्रो बिजुलीको ट्रान्सफर्मर जो कोशकुमार जोशीज्यूकै हो, विश्वमा लिड गरिरहेको छ। यति धेरै कामहरू पछिल्लो पुस्ताले गरेको छ। तर राजनीतिमा मात्रै जिरिन्टोक्रेसी अर्थात् बुढाबुढी तन्त्र छ। दृष्टिकोणका हिसाबले पनि, विचारका हिसाबले पनि हामी नेपालमा नयाँ विचार स्थापित गरिरहेका छौँ। त्यो उन्नत लोकतन्त्र हो, एडभान्स डेमोक्रेसी, त्यो प्रत्यक्ष प्रजातन्त्र हो। यसैले हामीले यो विचार बुझ्नका लागि आह्वान